I think we should send for more reinforcements. वीरगाथा समेटी हो लैंडमार्क भूमि हो हिस्टोरिकल भूमि हो मलया को जंगल में नेपाल का वीर सपूत खास करी मास किरात को राई लिंबू लगायत को साथी कसरी लड़ने शहादत को इतिहास नष्ट भएको थियो नेपाल को इतिहास आफैमा एउटा रक्तमञ्जित इतिहास हो हाम्रो सीमारेखा वीर गोर्खाली योद्धाहरू रगत कोरिएको छ कसरी वीर बैरी विरुद्ध ब्रिटिश गोर्खा फौजको रूपमा आफ्नो बहादुरी देखाएर विश्वभरि नेपालीहरू बलिए भन्ने कथालाई मिलन चाप्सीले असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ मलाई एकदम बेस्ट अभिनय चाहिँ हाम्रो रितेश चाप्सको पनि लाग्यो र समग्र टिम र यो बिग बजेट मुभी पनि हो र मलाई लाग्छ हलिउड बलिउडमा यतिको फिल्म बनाउने हो भने करिब करिब 90 करोडको बजेट चाहिन्छ होला र नेपालमा यति शानदार मुभी पनि बन्छ भन्ने कुरोको उदाहरण हो यो एउटा देशभक्तिपूर्ण फिल्म हो र यो सफल भयो मलाई यस्तो लाग्छ बनिरहेका फिल्मभन्दा अलिकति फरक र हलिउड स्तरको भनेर चर्चा पनि पायो विदेशमा यसलाई मिडिया कभर पनि धेरै भएको छ होइन तपाईँले हेर्दा चाहिँ त्यो पाउनुभयो त होइन अवश्य पनि नेपालमा पछिल्लो समय कमेडी जनराको फिल्महरू बनिरहेको बेला त्यसले भव्य व्यापार गरेको बेला यसले कति व्यापार गर्छ यसको क्रस प्रफिट कति हुन्छ भन्ने कुरामा म त्यति ध्यान दिन्न लगानी अवश्य पनि उठाउँछ तर यसले चान्स पायो भने अस्कारमा पनि आफूलाई नोमिनेसन गर्नेछ तपाईँले फिल्म पुरै हेर्नुभयो यो फिल्मको सबैभन्दा मनपर्ने टचिङ पार्ट चाहिँ के लाग्यो यसको जुन ढङ्गको एउटा युद्धको रियल सिन छ नि किनभने म पनि माओवादी जनयुद्धमा संलग्न भएको मान्छे हो मानव त्यो ब्याटल नै हो कुनै आर्टिफिसियल छैन र जोखिमपूर्ण छ यसको सबभन्दा राम्रो कुरो चाहिँ के भने मास किराँतको सभ्यता नेपालको इतिहास र वीर गोर्खालीहरूको बहादुरीता र इमोसन दयालु पनि त्यत्तिकै छन् र बहादुर पनि त्यत्तिकै छन् गोर्खालीहरू वीर नेपालीहरू अनि अर्को कुरो त्यहाँ झाँक्री संस्कृति अहिले त नकली झाँक्रीको पनि बिगबिगी छ असली झाँक्रीले कसरी प्रेडिक्सन गर्थे भन्ने कुराको पनि उदाहरण छ र यो समग्रमा भन्ने हो भने एउटा कम्प्लिट सिनेमा हो र धेरै लेन्दी पनि छैन र मलाई लाग्छ यो हरेक नेपालीले हेर्नै पर्ने नेपाली इतिहासको एउटा अमिट छाप छोडेको फिल्म हो यो फिल्म हेरिरहँदाखेरि यो चाहिँ नभइदिएको हुन्थ्यो भन्ने कहीँ लाग्यो तपाईँलाई त्यस्तो लाग्दैन यो बोसो रहित टाइपको छ जस्तो मासुमा मान्छेले सबै बढी मन पराउने भनेको बोसो र हड्डी रहित भन्छ नि यो चाहिँ बोनलेस र बोसो लेस फिल्म हो किनभने यहाँ खेर जाने सिन एउटै छैन हरेक सिन एकपछि अर्को महत्त्वपूर्ण छ अब म धेरै सिनेमाको रिभ्यू त गर्न सक्दिनँ तर कुनै बोर्डर गद्दरभन्दा कम चाहिँ छैन यो इतिहास जस्तै यो चारवटा भाषामा डबिङ भएर अहिले विश्वभर रिलिज हुँदैछ कोरियन हिन्दी इङ्ग्लिस नेपाली यो त्यति मात्रै होइन स्पेनिस फ्रेन्च सबै भाषामा यसको अनुवाद हुनसक्छ जर्मन सबैमा किनभने अहिले भइरहेको छ तपाईँको कोरियामा हुँदैछ कोरियन भाषामा हुँदैछ हिन्दीमा इङ्ग्लिसमा र नेपालीमा होइन यो फिल्म कति महत्त्वपूर्ण कुरा छ कति महत्त्वपूर्ण छ भन्ने कुराको उदाहरण त सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त्यसै गरी ब्रिटिस अम्बासडर अनि माननीय मन्त्री सुदन किराँती पूर्व मुख्यमन्त्री एवं पूर्व सञ्चार मन्त्री आदरणीय शेरधन राईज्यू अनि त्यसपछि हाम्रो कार्कीज्यूहरू हिम्मत कार्कीज्यू लगायतको व्यक्तित्वहरू आउनुभयो र राजेन्द्र रिङदिन पनि हुनुहुन्थ्यो मलाई अलिकति अभाव फड्किएको थियो आदरणीय हर्क साम्पाङज्यू र नारायण शाहज्यू आइदिएको भए झन् सुन्नुहोस् हर्क साम्पाङले धारणा हेरिसक्नुभयो यो फिल्म हेरेर हर्क साम्पाङ रुनुभयो कता कता उसले अपना त फिल महसुस गर्नु परे मेरो पनि यस्तै थियो होला यस्तै भयो होला भनेर उहाँ दुरु दुरु रुनु भयो अरे घरमा एउटा धरती पुत्र एउटा माटोले जन्माएको वीर योद्धालाई यो फिल्मले रुवाउँछ अलिकति हँसाउँछ पनि इमोसन पनि छ र मलाई जहाँसम्म लाग्छ एउटा कम्प्लिट प्याकेज फुल मुभी हो यो र यसमा इन्टरटेनमेन्टको उद्देश्य यो भने चाहिँ मान्छे निराश हुनसक्छ कमेडी आदि इत्यादि हल्दा फुल्दा आदि इत्यादि हुन्छ नि त्यस्तो छैन यो यसले नेपालको गौरव गाथालाई अत्यन्तै संक्षिप्तमा समेटेको छ र यो बन्नै पर्ने फिल्म थियो र अब काँडे तारा आउँदैछ योभन्दा अगाडि नाला पानी पनि उत्कृष्ट बनेको थियो नाला पानीले पानी पिउन पाएन तर त्यसको क्षतिपूर्तिको रूपमा यदि गोर्खा वरियर वर्ल्ड वाइड सक्सेसफुल मुभी भयो भने अहिले मुभीको प्याटर्न पनि ग्लोबलाइज भएको छ यो नेपाल यो टेक्निकल कुरो प्राविधिक कुरो त तपाईँले नआउला
त्यही पनि भिएफएक्स गरिएको ठाउँहरूमा अथवा त्यो विभिन्न प्राविधिक कुराहरू केही काहीँ केही समस्या खड्क्यो, काहीँ यस्तो भइदिएको हुन्थ्यो भन्ने लाग्यो? होइन, यो चाहिँ कस्तो छ भने जस्तो टम क्रुज ब्याडमिन्टन खेलेको अथवा टाइटानिक लियोनार्डो डी क्याप्रियो खेलेको फिल्मको पनि जुन ढङ्गले भिएफएक्स गर्न उत्कृष्ट बनाइन्छ नि, ती कुराहरू हामी थाहा पाउँदैनौँ एज अ टेक्निकल कुराहरू टेक्निसियनहरूले थाहा पाउँछन्, तपाईँ जतिको नलेज भएको पत्रकारले थाहा पाउनुहुन्छ। म चाहिँ यसबाट यति गौरवान्वित भएँ कि यति राम्रो फिल्म पनि बन्यो है नेपालको हिस्ट्रीको भनेर मलाई गौरव लागेको छ। मिलन चाम्सजी, विजय लामाज्यू लगायत यो रितेशजी लगायतको होल टिमलाई म धन्यवाद दिन्छु। र अघि एकजना अजङ्गको कलाकार भेटेँ मैले, मैले तपाईँ नेपालको अपकमिङ भिलेनको स्टार हो, तपाईँ त डेनी जस्तो देखिनुभयो भने त्यो मले फौजको एउटा फुटबल कमान्डरको भूमिका हेर्दा डेनी जस्तो देखिनुहुन्छ, उहाँलाई मैले भन्दा र तपाईँले राम्रो अप्रिसिएसन गर्नुभयो, धन्यवाद पनि भन्नुभयो। र यिनै कुरा हो, अब प्रदीपजीसँग पनि अलिकति कुराकानी गरौँ। आदरणीय हाम्रो प्रदीप भट्टराईज्यू ट्विटरमा एकदमै सशक्त हुनुहुन्छ। हजुर, जस्तै सर यो फिल्म हेरिसकेपछि तपाईँको प्रतिक्रिया के रह्यो, कस्तो रह्यो, अथवा यो फिल्म हेरिरहँदाखेरि यहाँ चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने लाग्यो कि, अथवा तपाईँले यो फिल्म हेरिरहँदाखेरि मन छोएको पार्ट टची पार्ट के लाग्यो सर? यस्तो मेरो माओलोको हजुरलाई यो मलाई एक युद्धमा जानु भएको छ कि म लाउरी हो होइन, उहाँले त्यो सानोमा मलाई कथा भन्नुहुन्थ्यो होइन, मलाई पुरानो याद भयो होइन, मैले त्यही कथाहरू स्मरण गरेँ यसमा। अनि यो फिल्म अब यो बनोस् भन्ने सिक्यो, राम्रो फिल्म बनेको छ होइन, नेपालीहरूले पनि यस्तो स्तरीय फिल्म विश्वस्तरीय फिल्म बनाउन सक्छ भन्ने देखेको छ होइन, मलाई लाग्छ यसले विश्वस्तरीय केही न केही अवार्डहरू पाउनुपर्छ, राम्रो फिल्म बनेको छ। र दर्शकहरूलाई के भन्छु भनेदेखि मायाले होइन यो फिल्म होइन, साँच्चीकै राम्रो छ, मायाले नआउनुहोस् हेर्नलाई, साँच्चीकै राम्रो फिल्म छ, एकचोटि हलमा आएर हेरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। जस्तै पुण्य सर नि, अरू फिल्ममा तपाईँको गीतहरू हुन्छन्, माया प्रेमको कुराहरू हुन्छन्, अनेक कार्य हुन्छन्, यहाँ माया प्रेमको त छ, यद्यपि तपाईँको हिरो हिरोइनी एकअर्कामा हात समातेर नाच्ने त्यस्तो सिन देखिएन क्या? यस्तो लार्जर देन लाइफ भन्छ नि, फिल्मको इमेज के हो भने हाम्रो 60 र 70 बलिउड फिल्मको प्याटर्न भनेको यो प्रेम कथाहरूबाट प्रभावित हो, मध्ययुगीन प्रेम कथा जहाँ एउटा नायक हुन्छ, नायिका हुन्छ, गाउँछन्, नाच्छन् र एउटा कल्पनाशीलता बढी हुन्छ। मैले तपाईँलाई भने नि बडर होराइजनको फिल्म खिचिन्छ, तर अब त्यो जमाना भएन, रियलिस्टिक मुभीको जमाना आयो र वास्तवमा गाउने, नाच्ने, हाँस्ने भनेको जुन ढङ्गले प्राकृतिक कुरा हुन्छ नि त्यसमा देखाउनु पर्छ भन्ने मान्यता राखिएको छ। र अब मैले बिहान भर्खरै एकजना साथीसँग कुरा गर्दै थिएँ, जस्तो डिग्री माइयो भयो हाम्रो दया आङ्गराईजीको एकदमै भरपूर अभिनय आउँदैछ, मैले कमलगढीजीसँग कुराकानी गरेँ। डिग्री माइले तपाईँको पहिल्यै अलरेडी त्यो हिट एउटा ड्रामा हो, ड्रामा हो तर त्यसलाई फिल्ममा ल्याउँदै हुनुहुन्छ, जस्तो दया आङ्गराई आफैमा पनि इङ्ग्लिस लिटरेचरको मास्टर्स त होइन, यद्यपि पढ लेखेको मान्छे हो, तर उहाँले यति न्याय गर्नु भएको छ कि मान्छेले कसैले पनि यो सोच्दैन कि उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स लिटरेचरमा पास आउट हो भनेर उहाँलाई त्यो ढङ्गले पर्सेप्सन गर्छ, यो मान्छे मास्टर्स पास आउट होइन भन्ने सोच्दैन भने क्या। रियालिस्टिक भनेको चाहिँ के हो भने नि, तपाईँ त्यो फिल्म हेर्दा रियल क्यारेक्टरमा छिर्न सक्नुपर्छ, यसले छिराइदिएको छ र मलाई जहाँसम्म लाग्छ खेर जाने सिन एउटै छैन। जस्तै जति सर नि, अरू फिल्महरूमा स्टार कलाकारहरूले भरिएका छन् तर यो फिल्ममा त्यस्तो स्टार कलाकारहरू छैन होइन, हिरो पनि नयाँ हुनुहुन्छ, जो आफैमा हिरो आफै पाइलट हुनुहुन्छ एभिएसनको होइन, पाइलट हुनुहुन्छ उहाँ र पेसाले ब्रिटिस लाउरी पाइलट, तर यसमा अहिले डेब्यू गर्नुभएको छ। अब स्टार कलाकार नहुनुको अभाव कहीँ खड्किएको छ त? होइन, स्टार कास्ट मल्टी स्टार कास्ट नगरिकन फिल्म चल्दैन, एउटा मसलेदार अनुहार हेर्नुपर्छ भन्ने एउटा शास्त्रीय मान्यता थियो नि, अहिले त्यो मान्यता भत्किएको छ, पोस्ट मोडर्न सोचाइ आएको छ, तपाईँले स्टार कास्ट मल्टी स्टार कास्ट गरेर मात्रै फिल्म अब बिगाउन सक्नुहुन्न, कुनै समय थियो राजेश सवालज्यूको हे भनेको ट्रेलरको आधारमा वा फोटोमा राजेश सवालज्यूको अनुहार देखेको आधारमा फिल्म चल्थ्यो, अहिले पनि दयाङजीको फोटो पोस्टर देख्दाखेरि फिल्म चल्ने जमाना छ, यद्यपि उहाँ अभिनयमा पर्फेक्सन भएको कलाकार हो। मलाई जहाँसम्म लाग्छ रितेश चाम्सज्यू आफैमा एउटा डेब्यू नायक हो, तर पनि उहाँले जुन ढङ्गले आफ्नो अभिनय दिनुभएको छ मलाई लाग्छ सम्भावना कसरी देख्नु भएको छ, प्रोफेसनली हिरोको रूपमा उहाँ कति आउनुहुन्छ मलाई थाहा छैन, आई डोन्ट नो, किनभने उहाँ पाइलट हुनुहुन्छ, त्यो पनि जेटको होइन, ठुलो विमानको बोइङ हो या
या बस्केको हुनुहुन्छ तर जे होस् यदि उहाँ नेपाली फिल्ममा इन्ट्रोड्युसिङ गर्ने हो निरन्तरता दिने हो भने वान अफ दि मस्ट लेजेन्ड फिगरको रूपमा अपकमिङ डेजमा उहाँ आउन सक्नुहुन्छ राइजिङ स्टारको रूपमा उहाँ आइसक्नुहुन्छ दयाहाङको पछाडि उहाँ आउने सम्भावना दयाहाङजीसँग अहिले तुलना नगरौँ पछाडि पछाडि दयाङको पछि पछि आउने जहाँसम्म लाग्छ वान एन्ड ओन्ली बेस्ट एक्टर त्यसपछिको डेब्यु नायकको रूपमा लङ रेसको घोडा जस्तो परेर उहाँ अगाडि आउनुभयो र उहाँको पर्फर्मेन्स बेस्ट छ आई थिङ्क थ्याङ्क यू यहाँ दुबई प्रदीपजीले केही भन्नुहुन्छ त्यही छ सर केही पनि छैन धन्यवाद थ्याङ्क यू